दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँ हार्दिक स्वागत छ। म भवानी दाहाल। स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने यस कार्यक्रममा आजको लागि हाम्रो स्टुडियोमा आमन्त्रित अतिथि हुनुहुन्छ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख केदार राज पराजुली। केदार सर यहाँ हार्दिक स्वागत छ। केदार सर यहाँ चाहिँ पोषण शाखामा अहिले प्रमुख हुनुहुन्छ, यहाँ कहिलेदेखि त्यहाँ कार्यरत रहनु भएको छ? एक वर्ष एक महिना भर्खरै तिहार बितेको छ। यो दसैँ तिहारका बेलामा खास गरेर हामी नेपालीहरूले अरू बेला भन्दा विभिन्न किसिमका भेराइटिज खानेकुराहरू खाने गरेका छौँ। यो बेला विभिन्न किसिमका हाम्रो सांस्कृतिक पर्व भएकाले अब विभिन्न खानेकुराहरूको पनि सांस्कृतिकसँग कतै न कतै सम्बन्ध छ र यो विशेष तिहार विशेष दसैँ विशेष भनेर विभिन्न परिकारहरू खाने गर्छौँ। आज हामी पोषणमा जोडेर केही कुराहरू गर्न गइरहेका छौँ। यहाँ खास गरेर यहाँ चाहिँ एउटा चाहिँ माथिल्लो तह एउटा शाखामा चाहिँ प्रमुख हुनुहुन्छ, यो पोषण शाखाको काम चाहिँ के हो? धन्यवाद यहाँलाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पोषण विशेष कार्यक्रम हेर्ने गरेर पोषण शाखा स्थापना भएको हो र पोषण विशेष कार्यक्रम भनेर केलाई भनिन्छ भन्दाखेरि त्यस्ता कार्यक्रमहरू जसमा पोषण संवेदनशील तौर तरिकाबाट चाहिँ शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरू प्राप्त हुँदैन र तिनलाई सप्लिमेन्ट गर्नको लागि हामीले विभिन्न माध्यमहरूबाट चाहिँ त्यसलाई जनताको एउटा चाहिँ शरीरमा चाहिने न्यूनतम पोषक तत्त्व चाहिँ उपलब्ध गराउने वातावरण तयार गर्छौँ। वास्तवमा त्यो नै चाहिँ पोषण विशेष कार्यक्रम र हामीले यस अन्तर्गत नेपालमा देखिएका समस्याहरूलाई मध्यनजर गरेर र त्यही समस्यालाई समाधान गर्नको लागि हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। जस्तै यहाँलाई थाहा छ कण्ठरोग उन्मूलन कण्ठरोग नियन्त्रण कार्यक्रम भनेर चाहिँ यहाँहरूले सुन्नु भएको छ, जसलाई चाहिँ हामी गलगाड भनिन्थ्यो होइन। आजभन्दा 30-40 वर्ष अगाडि यहाँले सम्झिने हो भने धेरै मान्छेमा देखिन्थ्यो, त्यो धेरै मान्छेमा देखिन्थ्यो। तर हामीले जब पहिला सुरुमा आयोडिनको इन्जेक्सनबाट सुरु गरियो, त्यसपछि आयोडिन क्याप्सुल दियो र त्यसलाई अहिले चाहिँ नयाँ तरिकाले त्यसलाई चाहिँ मोडिफिकेसन गरेर अहिले नुनमा चाहिँ त्यसलाई फोर्टिफिकेसन साल्ट आयोडाइजेसन भन्छौँ, नुनमा फोर्टिफिकेसन गरेर अहिले दिइरहेका छौँ र त्यो नुन खाइसकेपछि अहिले वास्तवमै चाहिँ त्यो समस्या चाहिँ बहुत न्यून फाटाफुट्टा कतै देख्नुभयो भने मात्रै तर छैन। त्यसको चाहिँ हाम्रो अहिले 98% हाराहारीमा चाहिँ यसको कन्जम्सन छ। त्यसैले यो धेरै राम्रो छ नि, यो पब्लिक हेल्थ पोइन्ट अफ भ्यूले धेरै राम्रो कार्यक्रम सफल कार्यक्रमहरूमा देखिएको छ। र त्यस्तै गरेर भिटामिन ई चाहिँ यहाँले हरेक वर्षको दुईचोटि भिटामिन ए कार्यक्रम भनेर चाहिँ सुनिराख्नु भिटामिन ए भनेर कार्यक्रम छ, राष्ट्रिय भिटामिन ए कार्यक्रम कार्तिकको 2 र 3 गते र वैशाखको 6 र 7 गते यो फिक्स्डै छ। र केही विशेष कारण पऱ्यो भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। र यो पनि किन ल्याइयो भन्दाखेरि 1993 हामी सम्झ्यौँ भने त्यो बेला एउटा सर्वे पनि भएको थियो, त्यसले वास्तवमा नेपालमा चाहिँ नि यो प्राय गरेर चाहिँ रतन्दो भन्छ त्यो त्यसको समस्या चाहिँ जनस्वास्थ्यको समस्याको रूपमा देखियो। धेरै मान्छेहरू चाहिँ नि तपाईँको मान्छे ठिकठाक छ, 17-18-20 वर्ष भयो, केटाको बिहा गर्ने बेला हुन लाग्यो, केटी मान्छेको पनि बिहा गर्ने हुन बेला हुन लाग्यो तर बाबाआमालाई थाहा हुन्छ कि ओहो मेरो छोराछोरी त राम्रोसँग आँखा देख्दो रहन्छ अथवा उसको आँखा अलिकति फुस्रो छ अथवा आँखामा अल्सरको समस्या छ, यस्ता समस्याहरू चाहिँ देखिन्छ। त्यो सबै त्यसको पछाडि चाहिँ भिटामिन एको कमी रहेछ भन्ने कुरो थाहा लागिसकेपछि नेपाल सरकारले भिटामिन ए हाइडोजको भन्छ, हाइडोज भिटामिन ए खास गरेर
तपाईँको चाहिँ नि के अरे 1 वर्षभन्दा माथिको नानीहरूलाई हामीले 2 लाख युनिट दिन्छौँ, त्योभन्दा कम्तीमा चाहिँ 6 महिनादेखि 1 वर्षकोलाई चाहिँ 1 लाख हामी दिन थालेका छौँ र यो दिन थालिसकेपछि यो समस्या सर्लक्क घटेर गएको छ। यो तथ्याङ्क देखाएको छ, तथ्याङ्क देखाएको छ, एकदम प्रष्ट तथ्याङ्क। भनेपछि विगतमा आयोडिनको कार्यक्रमबाट सुरुवात हुँदै जुन धेरै समस्या छ त्यसको लागि यहाँको शाखाले काम गरिरहेको छ र त्यस विगतमा चाहिँ आयोडिनको कमिलो हुने गरगन्ध ग्वाइटर, अङ्ग्रेजीमा ग्वाइटर पनि भन्छन् होला होइन, यो रोग बढी देखिन्थ्यो। वास्तवमा हामीले पनि देख्थ्यौँ यत्र तत्र धेरै मान्छेको त्यस्तो देखिन्थ्यो, अहिले देखिएको छैन, त्यो न्यूनीकरण भयो, यसमा चाहिँ राज्य सफल भएको मान्नु पर्यो होइन। त्यसपछि आयो समस्या चाहिँ रतन्डोको आँखाका समस्या, विभिन्न समस्याका कुरा आएपछि यसको रिसर्चले चाहिँ यो चाहिँ भिटामिन एकै कमीले भएको भनेर यहाँहरूले जब पत्ता लगाउनु भयो, त्यसपछि यहाँहरूले अहिले भिटामिन ए कार्यक्रम, राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत वर्षमा 2 चोटि होइन 5 वर्षसम्मको बच्चालाई भोकेर होइन 5 वर्षसम्मको बच्चालाई यहाँहरूले खुवाउने कार्यक्रमहरू राख्नु भएको छ। यो 2टा कार्यक्रम अरू त्यसबाहेक त्यसबाहेक सुन्नुहोस् अनि तपाईँको चाहिँ नानीहरू बालबालिकाहरू र तपाईँको चाहिँ गर्भवती महिलाहरूमा चाहिँ अहिले पनि तपाईँको रक्त अल्पताको चाहिँ ठुलो 2016 यो राष्ट्रिय स्वास्थ्य सर्वेक्षणले के देखाएछ भन्दाखेरि 5 वर्षभन्दा मुनिका नानीहरूमा 53% चाहिँ तपाईँको एनिमिया देखिएछ, अर्थात् चाहिँ रक्त अल्पता देखिएछ भने रगतको कमी देखियो, शरीरमा रगतको रगतको कमी देखियो। अब गर्भवती महिला र अर्को चाहिँ नि 15-50 वर्षको चाहिँ आमाहरूमा पनि तपाईँको 40%भन्दा बढी चाहिँ करिब 41% चाहिँ एनिमियाको चाहिँ समस्या देखिएको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि यो एनिमियाले फेरि के हुँदो रहेछ भन्दाखेरि यदि कोही व्यक्तिमा शरीरमा रगतको कमी छ भने, यदि भर्खरका नानीहरू छ भने उसलाई चाहिँ पढ्न मन नलाग्ने, जिउमा आलस्यता आउने, भोलि त्यसै कारणले मुटुको समस्या आउने, यावत समस्या यो जोडिएको हुँदो रहेछ भने यता गर्भवती महिलामा पनि तपाईँको चाहिँ नि एन्टिपार्टम हेमोरेज भन्छौँ होइन, एपिएच एपिएच हुन सक्ने भनेको सुत्केरी बेलामा हुने हुँदाखेरि धेरै रक्त अधिक रक्तस्राव हुने अथवा बच्चा जन्मिसकेपछि अधिक रक्तस्राव हुने, बच्चा पनि सानो पुनः जन्मिन नसक्ने, जन्मेको बच्चाको पनि मानसिक रूपले चाहिँ उसको चाहिँ जुन स्वस्थता हुनुपर्ने थियो त्यो हुन नसक्ने, यस्तो यस्तो समस्याहरू चाहिँ नि देखिएको कारणले वास्तवमा यो देशको लागि त ठुलो समस्या हो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले के गरेको छ भन्दाखेरि हरेक गर्भवती आमालाई गर्भवती भएको थाहा पाउनसाथ उहाँले चाहिँ यो आइरन ट्याब्लेट दिन सुरु गरेको हुन्छ र तपाईँको सुत्केरी हुनुभन्दा अगाडिसम्म उहाँले चाहिँ 180 ट्याब्लेट चाहिँ आइरन ट्याब्लेट खानुहुन्छ र सुत्केरी भइसकेपछि अरू चाहिँ 45 ट्याब्लेट खुवाएर हामी 225 ट्याब्लेट चाहिँ आइरन ट्याब्लेट चाहिँ अनिवार्य खुवाउँछौँ र कोही आमाहरू यदि खाइराख्नु भएको छैन भने पनि म यहाँकै टिभीबाट मैले टेलिभिजनबाट म वास्तवमै उहाँहरूलाई अनुरोध गर्छु कि तपाईँहरूले त्यो समयमा नचाहेर पनि खाइदिनुहोस्, कतिले चाहँदैन। गर्भवती भएको कहिलेदेखि सुरु गर्ने यो दोस्रो चाहिँ आइरन छ कि दिँदाखेरि अनि सुकी भएको पछि पनि दिने गरेर 225 छ कि सुरुवातदेखि लिने अथवा डाक्टरको परामर्शले एउटा अवधि होइन होइन सुरुवातदेखि नै दिन्छ, सुरुवातदेखि नै दिन्छ तपाईँको अब उसमा त जानु पर्यो के अरे स्वास्थ्य संस्था सल्लाह लिएर स्वास्थ्य संस्था नगइकन त भएन, किन भन्दा दिने स्वास्थ्य संस्थाबाट यो निशुल्क दिन्छ, यसमा फेरि चाहिँ पैसाको कुरा हो, तर के छ भने दिएको ट्याब्लेट चाहिँ खाइदिनु पर्यो। कतिलाई के समस्या देखिरहेको छ भने खाइसकेपछि अलिअलि पेट सेट दुख्ने अथवा कालो दिशा आउने, यो काउन्सिलिङ अलिक कम भएको भएर ए यसले त खराब गर्दो रहेछ भनेर त्यो समस्या देखेर कतिले छोड्नु भएको छ, मेरो अनुरोध के छ भने नछोडिदिनु है। र कति चाहिँ अलिकति इलाइट परिवारमा अलि उहाँहरू चाहिँ स्वास्थ्य संस्थामा जान अलिकति अनगन हुनुहुन्छ भने
ए बाबा जहाँ जानुहुन्छ त्यहाँ चाहिँ अब गाइनेकोलोजिस्टले अहिले लेखि नै हाल्नु होइन, उहाँले दिएको परामर्श अनुसारै चाहिँ नि कम्तीमा खानुपर्ने चाहिँ नि आइरन ट्याब्लेट खाइदिनु, त्यहाँ आइरन मात्रै हुँदैन, आइरन र फोलिक एसिड होइन, फोलिक एसिडको फेरि छुट्टै काम छ कि, वास्तवमा बर्थ डिफेक्ट भन्छौँ नि, बच्चा जन्मिँदाखेरि विभिन्न विकलाङ्ग भएर चाहिँ बच्चाहरू जन्मिने समस्यालाई चाहिँ समाधान गर्न त्यसले सहयोग गर्छ, त्यसैले त्यो महत्त्वपूर्ण चिज हो। यहाँले त स्वास्थ्य संस्था मात्र होइन घर घरमा सुनि सुनि त माटो पुर्याउने पनि हाम्रो कार्यक्रम छ होइन, आउँदैछु, त्यो चाहिँ एउटा यो उसको लागि पनि मैले गर्भवती आमाको लागि सुत्केरी आमाको लागि होइन, त्यसपछि हामीले एउटा चाहिँ स्कुल हेल्थ कार्यक्रम सञ्चालन गर्छौँ, त्यो स्कुल हेल्थ कार्यक्रममा चाहिँ नि आइरन फोलिक एसिड ट्याब्लेट चाहिँ नि प्रत्येक हप्ता चाहिँ हामीले डिस्ट्रिब्युसन गर्छौँ, त्यो चाहिँ के भन्दा प्रिभेन्टिभ मेजरको लागि, कसको लागि भन्दाखेरि एडोलेसेन्ट ग्रुप तपाईँको 10-19 वर्षका चाहिँ नि अहिले चाहिँ बालिकाहरूमा मात्रै छ, त्यो चाहिँ किन दिएको भन्दाखेरि त्यो पिरियडमा चाहिँ नि धेरै बाल बालिकाहरूमा त्यो रक्त अल्पताको चाहिँ समस्या देखियो, र त्यही सिलसिलामा त्यो स्कुलमा त दिइन्छ नै, अनि यता महिला स्वयंसेविकाहरूसँग पनि त्यो आइरन ट्याब्लेट चाहिँ हुन्छ, र उहाँहरूलाई के पनि भनिए हुन्छ भने जुन स्कुलमा आइरहेका हुँदैन नानीहरू उहाँहरूलाई पनि दिनुहोस्, प्लस कति गर्भवती आमाहरूले स्वास्थ्य संस्थामा आउनु पर्थ्यो आउनु भएको छैन, अथवा आउनुभयो एकचोटि लिएर जानुभयो फेरि त्यसपछि फलोअपमा आउनु भएन, त्यस्तोलाई पनि उहाँहरूले त उहाँ त गाउँघरको सबभन्दा नजिक त हाम्रो महिला स्वयंसेवीज्यूहरू नै हुनुहुन्छ, त्यसैले उहाँहरूले नजिकबाट चाहिँ कसले आइरन ट्याब्लेट खाइरहेका हुनुहुन्छ कसले खाइरहेका छैन त्यो कुराहरू हेर्नुहुन्छ, र नखाएको छ भने उहाँले उपयुक्त परामर्श दिएर तत्काल उहाँले आफूसँग छ भने दिने अथवा चाहिँ नजिकको स्वास्थ्य संस्था पठाउने काम गर्नुहुन्छ। भनेपछि उहाँहरूले अहिले चाहिँ भिटामिन ए सँगै भिटामिन ए पनि एउटा 1 वर्षदेखि माथि 5 वर्षसम्मको बच्चाहरूलाई राष्ट्रिय कार्यक्रम मार्फत खुवाउने कार्यक्रम यहाँहरूको छ, र अर्को चाहिँ आइरन चक्की पनि गर्भवतीलाई र सुत्केरी भएको पछिको अवस्थालाई पनि टोटल गरेर 225 चक्की होइन दिन वितरण गर्ने, स्वास्थ्य संस्थामा सम्पर्क गरेदेखि त्यहीँबाट सप्लाई हुने मात्र भने घरमा पनि स्वयंसेविकाहरूले त्यसलाई सहयोग गरेर पुर्याउन सक्ने, र अहिले नयाँ कार्यक्रम फेरि किशोरीहरूलाई आइरन चक्की वितरण होइन स्कुलहरूमा विद्यालयमा यहाँले भन्नुभयो यो कार्यक्रम लगि त्यसको साथमा यहाँलाई के जोडौँ भन्दाखेरि यो भिटामिन ए वितरण गर्ने सिलसिलामा अथवा खुवाउने सिलसिलामा हामीले डिओर्मिङ पनि अर्को कार्यक्रम भनेको जुका नपर्ने के अरे जुका नियन्त्रणको लागि सबैले बुझ्दाखेरि जुका भन्नु पर्यो, अब खास गरेर दुईवटा जुगालाई विशेष गरेर यसले चाहिँ फोकस गरेको छ, एउटा चाहिँ तपाईँको राम्रो जलयान जुगै भन्छ जुका भन्छ, अर्को चाहिँ तपाईँको अङ्कुशे जुगा भन्छ थ्रेडोन भन्छ, र अर्को चाहिँ तपाईँको हुकुम भन्छ अङ्कु अङ्कुशे जुका भयो ट्राइगोरस अच्छा, अब यसलाई चाहिँ विशेष गरेर एउटै दबाईले तिनटै मर्ने गरेन, हामी अल्बेन्डाजोल भन्छौँ, त्यो चाहिँ सिङ्गल डोज हो, सिङ्गल डोज सजिलो एकदमै सजिलो, खाना पनि गुलियो हुन्छ, बच्चाले मजाले चक्लेट भनेर खान्छ चुसेर खान्छ चुसेर खान्छ एकदम राम्रो छ, यो किन दिएको भन्दाखेरि यहाँलाई थाहै छ परजीवी पेटमा भएपछि हुकुमले त तपाईँको पर डे चाहिँ 0.05 ml चाहिँ तपाईँको चाहिँ रगत चुस्छ, भनेपछि रगत पेटमा बसेर कुनै परजीवीले चुसिरहेको छ भने त हामीले बाहिरी खाना खाए पनि त त्यसले चाहिँ नपुग्ने हो नि त शरीरलाई, भनेपछि त पेटमा भएको परजीवी मार्दैपछि त्यसले चाहिँ हामीले खाएको खानेकुराहरू त्यसले नखाने भयो होइन, अथवा हाम्रो शरीरको रगत उसले नचुस्ने भयो, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यो रक्त अल्पताबाट बचाउन सजिलो हुन्छ भनेर हामीले अर्को चाहिँ यो पोषण शाखा मार्फतै
प्लस अर्को चाहिँ तपाईँलाई के भनौँ भन्दाखेरि अहिले बालबिटा भनेर एउटा चाहिँ नि 3 वर्षसम्मको नानीहरूलाई हामी वितरण गर्छौँ, खास गरेर 6 महिनादेखि 2 वर्षसम्मको नानीहरूलाई. त्यो किन वितरण गरिएको हो भन्दाखेरि शरीरमा चाहिने न्यून पोषण तत्त्वहरू जुन शरीरमा नभई हुँदैन त्यो चाहिँ त्यसमा 15 किसिमको न्यून पोषण तत्त्वहरू त्यसमा राखिएको छ. जसमा आइरन पनि छ, फोलिक एसिड पनि छ, भिटामिन ए पनि छ, त्यसपछि बी कम्प्लेक्स भिटामिनहरू पनि छ, जिङ्क पनि छ, होइन. यो सबै कुरा शरीरमा चाहिने न्यून जुन खनिज तत्त्वहरू छ त्यो 15 किसिमको तत्त्वहरू सहितको त्यो एउटा बालबिटा भन्ने पकेट तयार छ. र त्यो चाहिँ के छ भन्दाखेरि उसले 2 वर्षको समयभित्रमा 6 महिनादेखि 2 वर्षको समयभित्रमा जम्मा 180 स्याचेट खान्छ त्यसले. 180 स्याचेट खान्छ. जस्तै चाहिँ साउन महिनामा चाहिँ नि दिन थाल्यो भने साउन न भदौ 2 महिना दिने, 2 महिना भनेको 60 दिन त्यो खान्छ बालबिटा. त्यसपछि 4 महिना खाँदैन. अनि फेरि तपाईँको जाने के अरे अरू 2 महिनालाई खान्छ, फेरि 4 महिना छोड्नुपर्छ. त्यसको सिस्टमै त्यसरी बनाएको छ डब्लुएचओको रिकमेन्डेसन. अनि त्यो चाहिँ हामीले कहाँ ल्याएर जोड दिएका छौँ भने अहिले भिटामिन ए डिस्ट्रिब्युसन गर्दाखेरि ठ्याक्क भिटामिन ए कार्तिकमा तपाईँको डिस्ट्रिब्युसन हुन्छ, कार्तिक र मङ्सिर खान्छ. अनि मङ्सिरको चाहिँ 7 गतेसम्म उसको चाहिँ नि त्यो के अरे मङ्सिरको 3 गतेसम्म चाहिँ 4 गतेसम्म भनौँ, मङ्सिरको 4 गतेसम्म उसले चाहिँ बालबिटा खाने भयो. अनि फेरि 4 महिना छोड्छ, बैशाख लाग्छ, फेरि बैशाखको चाहिँ 6 र 7 गते फेरि खान्छ. त्यो ठ्याक्क त्योसँग जोड्दाखेरि साह्रै राम्रो हुँदैछ. त्यसरी म आएपछि त्यसलाई त्यसमा ल्याएर टाइम गरिदिएको छु. त्यसमा सजिलो भयो, त्यसको लागि सरकारले एक्स्ट्रा पैसा पनि खर्च गर्न जनशक्ति परिचालनको लागि गर्नु परेन, त्यसले फाइदै फाइदा हुन्छ. तर एउटा चिज के छ भने त्यो वास्तवमा हाउसहोल्ड लेभलको चाहिँ फोर्टिफिकेसनै हो. फेरि जसरी हामीले आयोडिन फोर्टिफिकेसन नोनमा गऱ्यौँ नि, त्यस्तै हाउसहोल्ड लेभलमा चाहिँ स्थानीय स्तरमा गरिने चाहिँ त्यो फोर्टिफिकेसनै हो. तर के भइदियो भन्दाखेरि खानामा चाहिँ नि अब भर्खर 6 महिनाको 1 वर्षको नानीहरूलाई खानामा मिलाएर खुवाउँदाखेरि त्यो आमाहरूलाई राम्रोसँग काउन्सिलिङ नपुगेको कारणले मेरो बच्चाले खाइदिँदैन भन्ने चाहिँ उहाँहरूको गुनासो आइरहेको छ. खासमा के भइरहेको रहेछ भने खाने तरिका चाहिँ के हुँदो रहेछ भने कति आमाहरूले एकास खानामा सबै हालिदिने, राम्रोसँग त्यसको डिजल्भ नहुने होइन, अनि खुवाइदिने, अनि बच्चाले चाहिँ अलिक कस्तो कस्तो फिल गरिदिने, ल मेरो बच्चाले खाएन भन्ने. खासमा त्यो बच्चाले जति खाना खुवाइन्छ त्यो सबैमा राम्रोसँग त्यो मिलाउनुपर्छ. त्यो मिलाइसकेपछि तपाईँको चाहिँ खुवाएपछि त्यो टेस्ट लेस हो. फेरि भातसँग मात्रै खुवाउन सकिन्छ कि अरू खानेकुराहरू बच्चाले जे रुचाउँछ त्यही खाना मिसाएर खायो भयो, केही समस्या छैन, उसको पेटामा पुग्नु र धेरै. मैले यो बारेमा अध्ययन अरू साथीहरूको अलिकति न्युट्रिसन विज्ञकै साथीहरूको छोराछोरी पनि छन् नि, उहाँहरूलाई सोध्दा उहाँहरूले त खोजी खोजी लगाएर खुवाउँछ, हाम्रो बच्चालाई त त्यो त्यो कुडिया नहालिकन खानै खाँदैन भन्नुहुन्छ. भनेपछि यो चाहिँ बुझाउन गाह्रो र बुझ्न नसकेको अवस्थाले गर्दा मात्रै समस्या आएको छ. त्यसमा फेरि अर्को एउटा के जोडेको छु मैले भने तपाईँलाई थाहा छ ग्रोथ मनिटरिङ हाम्रो एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम हो वृद्धि चार्ट. त वृद्धि चार्ट किन गर्नु पर्यो भन्दाखेरि बालक जन्मेदेखि अहिलेलाई हामीले कम्तीमा पनि 2 वर्षसम्म चाहिँ नि अनिवार्य गरेका छौँ. 2 वर्ष भनेको 24 पटक बच्चा जन्मेपछि 24 पटक उसको स्वास्थ्य संस्था गएर वृद्धि अनुगमन भएको गर्नु पर्यो. त्यो वृद्धि अनुगमन चाहिँ नि फेरि के छ भन्नु होला भने स्वस्थ व्यक्तिले पनि गराउनु पर्यो. किन भन्दा कतिखेर ऊ अस्वस्थ हुन्छ उसले आमा बाउलाई त थाहा हुँदैन, त्यो त नजिकबाट स्वास्थ्य कर्मीको आँखाले हेर्ने तरिका हो त्यो. अनि त्यहाँ एउटा चार्ट हुन्छ, चार्ट हुन्छ, त्यो चार्टले चाहिँ रातोमा गयो कि हरियोमा गयो कि पहेँलोमा गयो कि देखाइरहेको हुन्छ. पहेँलोतिर गयो भने ए खतरा आइगयो भन्ने हुन्छ, रातोमा त जानै दिन हो. त्यो चार्ट चाहिँ स्वास्थ्य कर्मीले भर्ने र स्वास्थ्य संस्थामा हाम्रो चाहिँ
अभिभावकज्यूहरूले आफ्नो चाहिँ नि बच्चालाई चाहिँ नि त्यहाँ लगेर चाहिँ नि रेगुलर जचाइदिने हो भने छ छ महिनामा लानु पर्यो होइन होइन हरेक महिना लानु पर्यो हरेक महिना लानु तर तपाईँलाई या भिटामिन एमा पनि त्यो चाहिँ मैले त्यो नाप्ने व्यवस्था गर्नु लगाएको किन भन्दाखेरि त्यसको चाहिँ नि नपाइ चाहिँ धेरै कम भयो कि त्यो भिटामिन ए लगाइरहेको ठाउँमा हामीले एउटा यस्तो फिता जस्तो गरेर रातो हरियो पहेँलो भएको नाप्ने त्यो चाहिँ के हो त्यो म एक्टिभ हो यो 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 जुन पाखुरा नआउँदैछु है त्यो पाखुरा नाप्ने हो अब यसले चाहिँ के हो भन्दाखेरि डब्लुएचओको रिकमेन्डेसन के छ भन्दाखेरि बच्चा जन्मिँदाखेरि तपाईँको चाहिँ नि 10-11 सेन्टिमिटरको चाहिँ नि उसको चाहिँ नि यो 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 पाखुरा उसको चाहिँ नि त्यो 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 लेभलको हुन्छ अनि ए यो चाहिँ फेरि बढ्दै चाहिँ नि 16 सेन्टिमिटरसम्म पुग्छ यो होइन तर कुरो के छ भन्दाखेरि यदि तपाईँको बच्चा नाप्दाखेरि यो पाखुराको नाप चाहिँ 11.5 सेन्टिमिटरभन्दा कम भयो भने त्यो रातोमा पर्छ अर्थात् त्यो सिभियर एकदम कडाको पोषण सिभियर माल्न्युट्रिसन कडाको पोषण त्यसलाई तत्काल उपचार गरिहाल्नुपर्छ अनि 11.5-12.5 बिचमा चाहिँ यदि पऱ्यो भने त्यो चाहिँ पहेँलो पहेँलो भन्छौँ त्यो चाहिँ सामान्य मोडरेट माल्न्युट्रिसन त्यो चाहिँ के भन्छ के सामान अनि साधारण मध्यम खालको कुपोषण र यदि 12.5 माथि गएको छ भने सेन्टिमिटर गएको छ भने त्यो चाहिँ फेरि हरियोमा पर्छ केही गर्नु पर्छ त्यो स्वस्थ पुरा स्वस्थ छ भने अब पहेँलोमा परेको छ भने त्यो बच्चालाई चाहिँ नि हिजोको भन्दा बढी खाना खुवाउनु पर्यो होइन अनि बच्चालाई चाहिँ नि अलिकति विशेष केयर गरे पुग्छ त्यसलाई औषधि खुवाइराख्नु पर्दैन तर रातोमा परेको छ भने त्यसलाई चाहिँ नि अलिक विशेष किसिमको औषधि जसलाई हामी आरटिएफ पनि भन्छौँ होइन त्यो पनि खुवाउनु पर्ला अथवा अरू इन्फेक्सनको कारणले पनि हुनसक्छ त्यो इन्फेक्सन पनि उपचार गर्नुपर्ने होला ती कुराहरू चाहिँ हामीले गर्छौँ र ग्रोथ मोनिटरिङको पाटो पनि त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो नेपालको पोषण शाखाले व्यवस्थापन गरिरहेको छ अनि अर्को चाहिँ के हो भन्दाखेरि यो इन्फेक्सन कन्ट्रोल पनि सँगसँगै आएको छ इन्फेक्सन कन्ट्रोल हुन त हामीले गर्ने होइन तर त्यो चाहिँ पोषणसँग सम्बन्धित छ बच्चाको अहिले पनि हेर्ने हो भने 6-8 महिनाको बच्चामा सबभन्दा बढी चाहिँ नि तपाईँको चाहिँ नि कुपोषण भएको देखिन्छ कारण के हो भन्दाखेरि त्यो बेलामा चाहिँ आमाको दुध 6 महिनापछि तपाईँको चाहिँ त्यसमा थप खाना भनेर विनिङ पिरियड सुरु हुन्छ भनेपछि अब दुध आमाले स्तनपान कम गर्न थालिसकेको हुन्छ कम गर्न थालिसकेको हुन्छ बाहिरको खाना पनि पर्याप्त नपुगेको अर्को चाहिँ त्यसको हाइजिन मेन्टेन हाइजिन मेन्टेन सरसफाइ मेन्टेन नभएपछि के हुने भयो भन्दाखेरि झाडा पखाला लागेपछि तत्काल चाहिँ नि बच्चा चाहिँ एकदम चाहिँ वेट चाहिँ उसले लस गर्छ वेट लस गरेपछि एकैचोटि सिभियर एक्युट मालन्युट्रिसन नपुग्छ साम केसमा त्यसैले हामीले के गरेका छौँ भन्दाखेरि एटलिस्ट तपाईँको डायरिया भएको यदि बच्चा आयो भने चाहिँ उपचारको सन्दर्भमा जिङ्क ट्याब्लेट खुवाउनु पर्छ कम्तीमा 10 दिन यो चाहिँ किन्नु पर्छ कि किन्ने त हामी कुरै गर्दैन नि शुल्क हामी दिइरहेका छौँ र यसमा पनि 10 दिन मैले भनेको छु डायरिया त 2-3 दिनपछि ठिक होला 5 दिनपछि ठिक होला डायरिया ठिक भयो भने त्यो पनि छोड्दैन रहेछ तर होइन त्यो कन्टिन्यू गरिदियो भने त्यसले चाहिँ के हुन्छ शरीरमा चाहिने जम्मा 10 दिन त शरीरमा चाहिने जुन शरीरमा चाहिने जुन प्रतिरोधात्मक क्षमता त्यसले बढाउँछ त्यो त सबै रोगको लागि होइन त्यसले गर्दाखेरि त्यसमा पनि मेरो अनुरोध के छ भने सबैले जिङ्क ट्याब्लेट बच्चालाई खुवाउँदाखेरि 10 दिनसम्म खुवाइदिनुहोस् अब हाम्रो स्वास्थ्य कर्मीले त जिङ्क ट्याब्लेट दिनु नै हुन्छ त्यो अनिवार्य राखेका छौँ हामीले तपाईँको झाडा पखाला लाग्यो तर के छ भने लगिसकेपछि चाहिँ नि बच्चाको झाडा पखाला ठिक भइसकेपछि चाहिँ अनि तपाईँको त्यसलाई रोक दिनु चलाउँछ
मेरो अन्न चाहिँ के हो भने पुरै चाहिँ खुवाइदिनुहोस् बिचमा नछोडिदिनुहोस् भनिन्छ नि मेरो अन्नको र जिम सप्लिमेन्टेसन पनि हाम्रो चाहिँ एउटा कार्यक्रम अनि तपाईँको यो सबै कार्यक्रमको साथसाथमा हामीले त्यो बाहेक चाहिँ के गरेका छौँ भने तपाईँको आइ म्याम कार्यक्रम भन्छौँ होइन इन्टिग्रेटेड म्यानेजमेन्ट अफ एक्युट माल न्युट्रिसन त्यो कार्यक्रम पनि हामीले सञ्चालन गरि नै राखेका हुन्छौँ र हामीले अर्को एउटा अब थाहा पाउनै पर्ने कुरो के छ भन्दाखेरि फोहोर ठुलो लार्ज मिलबाट प्रडक्सन हुने पिठो छ खास गरेर गहुँको पिठी पिठो अझ त्यो पनि गहुँको आटा मैदा दुइटै हुन्छ त्यसमा चाहिँ नि हामीले भिटामिन ए र चाहिँ आइरन फोर्टिफाइड गरेका छौँ त्यो चाहिँ कहाँ पाइन्छ त्यो बजारमा आउने जति पनि ठुलो मिलको चाहिँ त्यो प्याक्ड त्यो जुन पिठोहरू हुन्छ नि त्यो सबैमा चाहिँ त्यो फोर्टिफाइड छ त्यो हामीले हेर्न सक्छौँ त्यसको कम्पोजिसनमा त्यहाँ प्याकेटमा त्यहाँ त्यहाँ लेखिहाल्छ त्यो चाहिँ नेपाल सरकारले अनिवार्य गरेको छ ठुलो मिलमा सानो मिलको होइन है त्यसैले त्यो पनि हामी यदि तपाईँ बजार धेरैलाई थाहा छैन यो कुरा धेरैलाई थाहा छैन अब यो हामीले सबैतिर चाहिँ अनिवार्य गर्नको लागि पोषण शाखाले के गरिरहेको छ त्यही त म भन्दै लार्ज मिलबाट जति पनि प्रडक्सन हुन्छ त्यसमा चाहिँ फोर्टिफाइड हुन्छ र खालि के छ भने जनता मेसेज के गएको छैन भने सानो सानो मिलबाट पनि त्यो पिठो तयार गरेर बजारमा आएको होइन मेरो अनुरोध के हो भन्दाखेरि फेरि फेरि प्रमोसन गर्न खोजेको होइन ठुलो मिलको तर के हो भन्दाखेरि फोर्टिफाइड भएकै चाहिँ नि ऊ खाइदिनु हो भने पिठो खाइदिनु हो भने त्यसमा भिटामिन र आइरन फोलिक एसिड त्यसमा आगै यो एकदमै महत्त्वपूर्ण कुरा सुनाउनु भयो धेरै यहाँ दर्शकहरूले यो कुरा आज चाहिँ नयाँ नै सुन्नुभयो जस्तो लाग्छ मलाई होइन अब उहाँहरूले पनि चासो राखेर त्यो सम्बन्धी हेर्नुहुनेछ पक्कै पनि अब यहाँ पोषण शाखाको चाहिँ प्रमुख हुनुहुन्छ यहाँहरू मार्फत जुन अहिले भनिराख्नु भएको छ भिटामिन ए निशुल्क वितरण छ जिङ्क निशुल्क वितरण छ आइरन निशुल्क वितरण छ बच्चा 5 वर्षसम्मको बच्चालाई जिराको दबाई निशुल्क छ यो सबैको कार्यक्रमले अब पल्लो च्यानलमा चाहिँ अब हामी निर्धारित समयको नजिक पुगेका छौँ आज अब यहाँसँग त्यो धेरै कुराहरू लिनुपर्ने छ दर्शकहरू धेरै सुन्न खोजिराख्नु भएको होला हामीसँग समय कम छ यो चाहिँ हामीले तल चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ शाखाले आफै लगिरहेको छ अहिले 3 सरकार छ स्थानीय तहको सरकारसम्म पुर्याउने चाहिँ यहाँहरूको विधि के हो विधि त अब हाम्रो भन्दा पनि नेपाल सरकारले नै अप्नाएको विधिलाई हामीले अप्नाएको अब नेपाल सरकारले केन्द्रीय सरकारको हाम्रो आफ्नै स्टोर छ यहाँलाई केन्द्रीय स्टोर छ होइन अहिले व्यवस्थापन महाशाखा अन्तर्गत त्यो सञ्चालन हुन्छ त्यो स्टोरबाट चाहिँ नि प्रदेश स्तरमा चाहिँ नि यहाँलाई थाहै छ चाहिँ नि यो आपूर्ति व्यवस्थापन भइरहेको छ आपूर्ति व्यवस्थापनको लागि छुट्टै चाहिँ नि तपाईँको एउटा चाहिँ नि 11 तहको चाहिँ नि कर्मचारीको नेतृत्वमा चाहिँ नि एउटा चाहिँ त्यो व्यवस्थापन त्यो केन्द्र चाहिँ स्थापना भएको छ 7 ठाउँमा र त्यहाँबाट चाहिँ त्यहाँ प्रत्येक प्रदेशमा हाम्रो आफ्नै त्यो नेपाल सरकारको प्रदेश स्तरीय स्टोर छ र त्यो स्टोरबाट चाहिँ नि अनि जिल्ला स्तरमा त पहिलेदेखि यहाँलाई थाहै छ स्टोर छँदैछ अनि जिल्लामा पुग्छ जिल्लाबाट चाहिँ अहिलेसम्मलाई चाहिँ त्यति ठुलो समस्या छैन यहाँले यो कार्यक्रमको बारेमा यहाँको शाखाबाट विदेशी भएको कार्यक्रममा राखिराख्नु भएको छ अन्तिममा अब दर्शकहरूलाई यहाँ धेरै चाहिँ मानिसहरूमा अनियमितता छ हामी अधिकतम नुन चिनी खास गरेर तेल होइन नुन चिनी खास गरेर त्यसमा अहिले नभई पनि नहुने र त्यसैबाट पनि धेरै नसर्ने रोगहरू चाहिँ भइरहेको छ भन्ने विषयलाई एउटा मान्छेले कति जति खानुपर्छ होला एक दिनमा सामान्य एउटा मान्छेले त्यो एउटा त्यो दर्शकहरूलाई भनिदिनुहोस् न अहिलेको बढेर इस्युको रूपमा अहिले के देखिरहेछ भन्दाखेरि नसर्ने रोगहरू आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि सर्ने रोगको समस्या थियो त त्यही किसिमको कार्यक्रम अगाडि बढ्यो अहिले आएर चाहिँ नसर्ने रोगको समस्या यसरी बढ्यो कि अहिले 70% जति नसर्ने रोगको समस्याले चाहिँ त्यो ओगटिसकेको छ अब त्यसो हो भने त्यसको प्रमुख
त्यो नसर्ने रोगमा पनि चारवटा रोगले मात्रै चाहिँ तपाईँको झन्डै चाहिँ तपाईँको 70% समस्या भयो घट्यो. त्यो भनेको तपाईँको डायबिटिज हो, घुटुको रोग हो, जसमा चाहिँ ब्लड प्रेसर पनि त्यसै पर्छ, उच्च रक्तचाप होइन, क्यान्सर हो र सिओपिडी हेर्नुहोस् है, दम दम, यो चारवटा. त्यो त्यसमा पनि अहिलेको चाहिँ नि प्रमुख समस्या देखिएको चाहिँ नि अब रक्तचापको छ. रक्तचाप चाहिँ नि अहिले सबै नेपालीलाई हेर्ने हो भने 50% रक्तचाप देखिने अवस्था आइसक्यो. किन त भन्दाखेरि हाम्रो खानपिन रहन सहन यो यो नयाँ चाहिँ जीवनशैलीले गर्दा त्यसमा हामी चाहिँ नि फास्टफुड सबभन्दा बढी खाइदिन्छौँ, जसलाई हामी जङ्क फुड भन्छौँ, पत्रो खाना भनेर व्यापक चर्चा छ. होइन, अब त्यसमा के हुन्छ भन्दाखेरि नुनको मात्रा बढी हुन्छ. एक दिनमा मान्छेले 5 ग्राम भन्दा बढी नुन खान हुँदैन. दोस्रो कुरो, तपाईँ नुनै खानु भएन पनि भएन भने पनि हाम्रो प्राकृतिक उत्पादनमा चाहिँ जति चाहिँ साग सब्जी फलफुल खानुहुन्छ त्यसबाट प्राप्त हुने जुन मिनरल छ त्यसले नै हामीलाई नुन पुग्छ. 5 ग्राममा त्यसैले पुर्याउँछ. तर के छ भन्दाखेरि हामी जिब्रोलाई खान्छौँ कि शरीरलाई खानुपर्ने, जिब्रोलाई खान्छौँ. यहाँबाट मिलेपछि त यसले पेटले तपाईँलाई कहिले पनि स्वाद भन्छ र भन्ने जिब्रोले हो. जिब्रोको लागि हामी चिटिक्क नुन होइन पिरो अमिलो सब हाल्न खोज्छौँ नि. त्यसमा पनि अहिले तपाईँको चिनीको मात्रा व्यापक बढिरहेछ. चिनीको कारणले तपाईँको एकातिर चाहिँ शरीर धेरै मान्छेमा चाहिँ डायबिटिजको समस्या देखिन थालिसकेको छ. त्यसैले चिनी घटाउनु पर्यो. बडीमा चाहिँ 16 ग्रामसम्म भनेको छ, तर हामी त 100 ग्रामभन्दा माथि खाइदिन्छ होइन. चिनीको समस्या अर्को छ, एउटा छ भने अर्को चाहिँ तपाईँको कोलेस्ट्रोल. तपाईँको चाहिँ तिहार लाग्यो, कतिले कोलेस्ट्रोल बढायो बढायो दसैँ र तिहारमा त सुगर कतिको बढ्यो, प्रेसर कतिको बढ्यो, तपाईँको कोलेस्ट्रोल कतिको बढ्यो. अब त्यो कोलेस्ट्रोल घटाउने हो भने बजारमा आएको जुन तेल छ त्यो तेलमा चाहिँ ट्रान्स फ्याट भएको तेल तपाईँको झनै झनै 80%भन्दा माथि छ. त्यसो भए त्यो तेल एकदम पत्ता लगाएर मात्रै खानु पर्यो. जुन पायो तेल, जुन पायो त्यही कम्पनीको खानु भएन. हामी त अन्दाजमा चाहिँ कुन चाहिँ सस्तो छ के छ यो चाहिँ के अरे ल उसको चाहिँ के अरे चाहिँ सोयाबिन तेल भनिया छौँ, सनफ्लावर तेल भनिया छौँ, सनफ्लावरै राम्रो हुन्छ होला भन्यो, किन्यो ल्यायो खायो. त्यस्तो होइन, हो चाहिँ के हो हेरेर खानु पर्यो, थोरै खानु खानु पर्यो, थोरै खानु पर्यो. हामी चिल्लो एकदम बढी खाने हाम्रो चलन छ नि, उमालेर खानुहोस् न सकेको, किन धेरै चिल्लो चाहियो. त्यसले यसले चाहिँ तपाईँको हाम्रो खानपान रहनसहन अनि व्यायाम छैन. मान्छे बाहिर निस्क्यो भने पोल्युसनै पोल्युसन छ. शरीरलाई चाहिँ एउटा फिजिकल्ली फिट गराउन तपाईँ बाहिर निस्किँदाखेरि सिओपिडीको प्रब्लम अथवा इन्फेक्सनको समस्या अथवा साइनोसाइटिसको समस्या विकास गर्नुहुन्छ. ननिस्कनुहोस् फेरि फिजिकल्ली चाहिँ प्रब्लम आउँछ. त्यसैले यो डबल बर्डन सँगसँगै आइरहेको छ. यहाँले महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद. समयको हामी नजिक पुग्यौँ, हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ. हामीसँग हुनुहुन्थ्यो पोषण शाखाका प्रमुख केदारराज पराजुली. उहाँले एउटा व्यक्तिलाई सामान्यतया कति नुन चाहिन्छ, कति चिनी चाहिन्छ र तेलको कस्तो भूमिका रहन्छ लगायत पोषण शाखाले जनताहरूमा व्यवस्थित गरिरहेको कार्यक्रमहरू, निशुल्क वितरण गरिरहेको कार्यक्रमहरू के हुन् भन्ने विषयमा राख्नुभएको छ. हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अग्निको टेलिभिजन. हस् नमस्कार.